नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतुतहरू भएका छन्। हामीले चाडपर्वसँगै बढ्ने गरेको कालाबजारी र फितलो प्रशासनको विषयमा पटक पटक सचेत गराउने जमर्को गरिरहेका छौं। आज हामीले विश्व गुणस्तर दिवसको सन्दर्भ र हामीले उपभोग गर्ने खाद्यान्नमा भइरहेको मिसावटको विषयमा चर्चा गर्नेछौं। खाद्य सामग्री बेचबिखन गरेर उपभोक्ता ठग्ने काला करतुतको चिरफारलाई हामीले निरन्तरता दिइरहेका छौं। विश्व गुणस्तर दिवस नाम मात्रको भएको छ। यहाँ राज्यको उपस्थिति नभएको अनुभव गरिरहेका छन् जनता। खाद्यान्नमा हुने मिसावट र कालो बजारीले उनीहरू आक्रान्त भएका छन्। त्यति मात्र होइन, एउटै सामानको मूल्य पसल नै पछि फरक हुन्छ। यहाँ राज्यले अनुगमन गर्दैन, जनता लुटिएका छन्। थाहा पाए पनि थाहा नपाए झै गर्छ राज्य। खाद्यान्नमा भएको मिसावटले जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारेको छ। सरकारी तौरबाट अनुगमन हुन्छ, तर अनुगमन प्रभावकारी नहुँदा जनताका बैरी र फटाहरू उम्किरहेका छन्। राज्यको उपस्थिति जनताले महसुस गर्ने अवस्थामा छैन। जनता अपारदर्शी काला करतुतको शिकार भइरहेका छन्। चाडबाडको समयमा खाद्यान्नको चोहो गर्न सबै लागेका हुन्छन्। बढ्दो बजार मूल्यसँगै आम उपभोक्ता कुनै न कुनै तवरबाट ठगिएका थुप्रै उदाहरणहरू हामीले भेटेका छौं। चाडबाडको समयमा व्यापारीलाई मौका छोप्नु र यसको फाइदा समेत लिनु छ। केही दिन अघि कलंकी र कीर्तिपुरमा देखिएको दृश्य देखाउँदैछ। मानव स्वास्थ्यमा गम्भीर खेलवाड भइरहेको छ। यहाँ पैसाका लागि मान्छे कुन हदसम्म गिर्छ भन्ने सजीव चित्रण हो। गुणस्तर दिवस हो आज। के तपाईलाई थाहा छ नेपाली बजारमा कतिसम्मको गुणस्तरीय सामान पाइन्छ भन्ने नमुना त हामीले देखाइसकेका छौं। चाडबाड भनेको व्यापारीका लागि मुनाफा आर्जन गर्ने समय हो। अझ भन्नुपर्दा उनीहरूको लागि दाउ नै हो पैसा कमाउने। नाफाका लागि कुनै कसर बाँकी राख्दैनन् व्यापारीहरू। खाद्यान्न लुकाएर कृत्रिम अभाव त बनाउँछन् नै यिनीहरू, र पैसा कमाउने धुनमा मान्छेको स्वास्थ्यसँग खेलवाड गर्न पनि पछि पर्दैन। अर्कोतर्फ अभावको मौका छोपी सर्वसाधारणलाई गुणस्तरहीन सामान बेच्छन् र आम उपभोक्तालाई ठग्ने काम भएको छ। तपाईले हेर्नु भएको दृश्यले स्पष्ट बताउँछ बजारमा कति गुणस्तरीय सामग्री बेचबिखन भइरहेको छ भन्ने। यस्तो प्रक्रिया निरन्तर चलिरहेको छ हाम्रो बजारमा। ठगिन्छन् आम मानिस सधैँ यसरी, तर ठगी रोक्ने प्रभावकारी पहल भएको छैन। त्यसैले मनोमानी बढिरहेको छ। कम गुणस्तरीय सामग्री बेचेर कालो बजारी गरिरहेका छन् व्यापारीहरू। बजार अनुगमन त हुने गरेको छ, तर कारबाहीको लागि कानून कार्यान्वयनको पाटो फितलो छ। यसले मिसावट र कालो बजारी गर्ने व्यापारीलाई प्रोत्साहन मिलेको छ। ऐन मजबुत छ, तर कार्यान्वयनको पाटो किन अत्यन्त फितलो? मान्छेको जीवनसँग प्रत्यक्ष खेलवाड गर्ने यस्ता लुटेराहरूलाई राज्यले कारबाही गर्नु पर्दैन? एकपटक हेर्नुहोस् त यो दृश्य।
अनुगमन पनि हुन्छ अनि दोषीहरू पनि भेटिन्छन्, तर तिनीहरूलाई कारबाही नगरी मात्र निर्देशन दिएर पठाउँछ। यसले गर्दा दोषीहरूले कानूनको खिल्ली उडाउँदैछन् अनि उपभोक्तालाई ठग्ने क्रम जारी र निरन्तर पनि छ। यस्ता गतिविधि गर्नेहरू विरुद्ध उपभोक्ता हित संरक्षण ऐन 2054 मा कड़ा व्यवस्था गरिएको छ, तर पनि यो क्रम जारी छ। रोक्न सकेका छैनन् यसलाई नियामक र अधिकार प्राप्त निकायहरूले। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले गरिरहेको छ निरन्तर अनुगमन, तर कारबाही खोइ। विभागले ऐनले दिएको अनुसार त्यस्ता व्यवसायीलाई कारबाही गर्ने मात्र होइन, मुद्दा समेत चलाउन पाउने अधिकार छ। तर अहिलेसम्म अल्पसंख्यक त्यस्ता व्यापारीमाथि मुद्दा चलाइएको छ, बाँकीलाई मात्र स्पष्टीकरण माग गरी उन्मुक्ति दिइरहेको छ। के व्यवस्था छ त ऐनमा? यदि कसैले कृत्रिम अभाव सिर्जना गरी खाद्यान्नको हाहाकार मचाउनेलाई 3 वर्षसम्म कैद तथा 50,000 जरिवाना गराउन सक्ने व्यवस्था छ। लेबल नभएका सामान बिक्री गरेको थाहा पाइएमा 2 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना गरिने प्रावधान छ। यदि कमसल सामग्रीको बिक्री वितरण तथा उत्पादनसम्म गरेमा 5 वर्ष कैद तथा 50,000 रुपियाँ जरिवाना गरिने व्यवस्था छ कानूनमा। तर यस्ता अपराध दिनदिनै हुँदा पनि दोषीलाई कारबाही भने हुन सकेको छैन। कानूनले यस्ता कालो बजारीलाई लक्षित गर्दै प्रभावकारी नियम तर्जुमा गरेको छ, तर सही कार्यान्वयन हुन नसक्दा यी प्रावधानहरू मात्र कागजमा सीमित भएका छन्। उपभोक्ताको स्वास्थ्यमा असर पुग्ने खालका उपभोग्य वस्तुको उत्पादन, बिक्री तथा वितरण गरेमा ज्यानै जाने खालको भएमा 14 वर्षसम्म कैद हुनुपर्छ भन्छ ऐनले। अनि कुनै अंग विशेषलाई हानि पुर्याएमा 10 वर्षसम्म कैद तथा 5 लाख रुपियाँ जरिवाना हुन्छ। तर यो नियम आजसम्म लागू भएकै छैन। आजसम्म पनि कुनै उत्पादक तथा बिक्री वितरक वा व्यापारीले यस आरोपमा सजाय पाएको उदाहरण छैन। यस्ता कानून त अपराध ठरिएका काम गरे पनि निर्धक्क रूपमा समाजमा हिँडिरहेका छन् अपराधीहरू। किनकि प्रशासनको कमजोरीले उन्मुक्ति दिएको छ यिनीहरूलाई। कानून असाध्यै भद्र छ, दोषी भेटिन्छन्, उनीहरूले जनतालाई लुटिरहेका छन्, तर कारबाही गर्नै सकिन्न। कस्तो कानून रहेछ। उपभोक्ता संरक्षण ऐन र प्रतिस्पर्धा प्रवर्धन र बजार संरक्षण ऐन भद्र छन्। म यी कानूनहरूलाई भद्र कानून भन्छु। निश्चित रूपले तपाईले जिज्ञासा गर्नुभएको जस्तो यसमा अनुगमन जाने, निरीक्षणमा जाने मेरा निरीक्षण अधिकृतहरूले बजारमा सजाय गर्न सक्नुहुन्न, आर्थिक दण्ड गर्न सक्नुहुन्न। उहाँहरूले सुधारात्मक सचेतात्मक कारबाही गर्नुहुन्छ। उहाँहरूले कसुर गर्ने व्यवसायीहरूलाई तारिखमा विभागमा बोलाउनुहुन्छ र कसुर के खालको कसुर हो, कसुरको मात्रा अनुसार सुधार गर्न मौका दिइन्छ। तोकिएको मौकाभित्र पनि उहाँहरूले सुधार गर्नु भएन भने कारोबारलाई बन्द गरिन्छ, ताला लगाइन्छ। त्यसमा पनि उहाँहरूको सुधार देखिएन भने हामी अदालती प्रक्रियामा मुद्दामा जान्छौं र जिल्ला अदालतबाट मुद्दा टुङ्गेर आउँदा 1.5 वर्ष 2 वर्ष समय मुद्दाका चापका कारणले लाग्न सक्छ। र त्यसले गर्दाखेरि हामीले पनि महसुस गरेको कुरा के हो भन्दा उपभोक्ताले ठाउँका ठाउँ सजाय भएको देख्न पाएका छैनन्। अनि त्यसले गर्दा यसप्रतिको जुन नागरिकको अपेक्षा हो तत्काल रियाक्सन होस्, तत्काल एक्सनमा आओस्, कारबाही होस् भनेर देखिने जुन अपेक्षा हो त्यो चाहिँ पूरा हुन सकेका छैन। बजार अनुगमन, मूल्य नियन्त्रण र अत्यावश्यक उपभोग्य वस्तुको आपूर्ति सहज बनाउन सरकारले 3 महिने कार्ययोजना ल्याउने तयारी गरेको छ। त्यसो त यस्तो गैरकानूनी कार्य रोक्नका लागि सरकारवालासँग छलफल गर्दै चाडपर्वको समयमा जनतालाई राहत दिनको लागि सरकारले यस किसिमको कार्ययोजना ल्याउने तयारी पनि गरेको बताएको थियो। यसमा हाम्रा क्रान्तिकारी प्रधानमन्त्रीले नै चासो देखाएकाले कालो बजारी अन्त्य गर्न थप सजिलो भएको विभागको बुझाइ छ। तर व्यवहार त विभागको बनाएको खण्डन भइरहेको छ। कालो बजारी मौलाउँदो छ, जनता लुटिदो छन्, राज्य असफल हुँदो छ। तर लाज कसैलाई लाग्दैन। लुट्नेलाई त के को लाज, तर नियन्त्रण गर्ने निकायका महामहिमहरूलाई चाहिँ लाज लाग्नु पर्ने हो। गुणस्तरहीन खाद्यान्न बेचेर कालो बजारी गर्ने व्यापारीहरूलाई कसले कानूनी कठघरामा ल्याउने, यो प्रश्न जनले राखेका छन्।
अनुगमनको नाउँमा गएका सरकारी टोलीले कालाबजारी र जनस्वास्थ्यमा खेलवाड गर्ने बैरीहरू त भेट्छन्, तर उनीहरू कारबाही गर्न सक्दैनन्। तपाईहरूले पनि सुनिहाल्नुभयो, कानून असाध्यै भद्र छ। कारबाही गर्न मिल्दैन, जसका कारण जनताका बैरीहरूले छुट पाइरहेका छन्। गल्ती गर्नेलाई कानूनले सजाय गर्न सक्ने स्पष्ट उल्लेख भएका कुरा कानून कार्यान्वयन गर्ने निकायका महामहिमहरूले लागू गराउन नसक्नुका कारण पनि कालाबजारी गरेर रकम असुल्न पल्किएका लुटेराहरूलाई बलियो बनाउनु हो। तर अनुगमनका हाकिम साहबहरू आफूले गरेको काममा सन्तुष्ट छन्, तर जनता मिसावट र कम गुणस्तरीय सामग्री प्रयोग गर्न बाध्य छन्। प्रसंग पुनः कोट्याउनेछौं एकैछिनको विश्रामपछि।